नमस्ते, म नवीन बिग चीनबाट। अलि हालसालै दुई तीन दिन को अंतराल में मत दुईजना बहिनीहरुले लाइव आएर चाहिँ फेसबुक में लाइव आएर उहाँहरुले आफ्नो जीवन त्याग्नु भएको छ। यो अत्यन्त दर्दनाक दृश्य थियो। यो समाजमा फैलिएको एउटा विकृति पनि हो, सायद हामीले अचलका युवालाई बुझ्न नसकेर पनि होला। त्यसैले एउटा चाहिँ जनचेतना फैलाउने हिसाबले सानो चाहिँ कविता लेखेको छु। आशा छ तपाईलाई स्वीकार दिनुहुनेछ र यसलाई मन पनि पुर्याइ दिनुहुनेछ। यो सुन्दर संसारमा तिम्रो आगमनले झनै सुगन्ध छरिएको छ। तिम्रो घर परिवार खुशी र उमङ्गले भरिएको छ। लाखौं जुनी फेर्दै तिमी यो मानव जुनी पाएका छौ। तिम्रो पुर्खाहरूको सत्कर्मले तिमी यस धरतीमा आएका छौ। कति सजिलै यो जीवनलाई हेला गरी फाल्न खोज्छौ। समस्याको समाधान छोडी आत्महत्याको बाटो रोज्छौ। तिमी त मानव हौ, बोल्न सक्छौ, आफ्नासँग समस्या खोल्न सक्छौ। तर जनावरहरू त बोल्न सक्दैनन्, आफ्नो दुःख खोल्न सक्दैनन्, तर पनि बाँचेकै छन्। तिमी त सर्वश्रेष्ठ प्राणी हौ, कसरी यति सजिलै बीचबाटमै फर्किन सक्छौ। तिमी जसको प्रेममा आत्महत्या गर्छौ, जसको लागि अकालमा मर्छौ, उसको लागि तिमी हुनु र नहुनुमा कुनै फरक पर्दैन। तिमी मरेर उसको एउटा रौँ पनि झर्दैन। ऊ आफ्नै दुनियाँमा रमाउने छ, अरू कसैको हात समाउने छ। तिमी त्यस्ताको लागि ज्यान फाल्छौ जसलाई तिम्रो रत्तीभरको चिन्ता छैन। यो त पागलपन हो तिम्रो, यो कुनै माया होइन। माया त त्यो हो जुन तिम्रो बाबुआमाले तिमीलाई गर्छन्। आफू दुःख पाएर नि तिम्रो झोली खुसीले भर्छन्। तिमी आफ्नो प्रेमीको लागि मर्न त सक्छौ, तर आफ्नो बाबुआमाको लागि बाँच्न सक्दैनौ। माया त उनले पनि गरेका छन् तिमीलाई, निस्वार्थ जसले तिम्रो आगमनसँगै कति सपना देखेका छन्। तिम्रो आठ भरोसामा आफ्नो सुखद बुढेसकाल लेखेका छन्। त्यसैले बन्द गर तिम्रो यो पागलपन, होसमा आऊ। तिमी सम्हाल आफ्नो मन, कमजोर बनेर होइन मजबुत बनेर उठ। आफ्नो परिवारको खुसी व्यर्थै नलुट। अमूल्य छ जीवन, एक एक पल जिएर हेर। मजा आउँछ जिन्दगी सुख दुःखसँगै पिएर हेर। आत्महत्या होइन बरु आत्मरक्षा गर। अमूल्य छ यो जीवन, अकालमै नमर। त्यसैले आत्महत्या होइन बरु आत्मरक्षा गर। अमूल्य छ यो जीवन, अकालमै नमर। हस्त, धन्यवाद।